एक्काइस वर्षको मेरो उमेर दुवै हात घुमाउँदाखेरि मैले लाइफलाई एकदमै अन्धकार देखेँ होइन। भोलिको दिनहरूलाई मैले कल्पना गर्न सकिनँ होइन, विकल्पहरू सोचिरहेँ। मैले धेरैवटा इन्टरभ्यूमा भनेको छु अब म बाँच्दिनँ, सुसाइड गर्छु। अब मलाई जहाँसम्म लाग्छ मान्छेको दिमाग सही चल्छ भने त्यो मान्छेलाई अशक्त भन्न मिल्दैन। भाग्यले आफ्नो दुवै हात त खोसियो भनेपछि अरूको सानो गालीले के हुन्छ आफूलाई। 16 वर्षे उमेरै चढ्यो दाइको सालियो जानलाई मन पर्यो। फाइनली फ्याक्ट भन्नुपर्दाखेरि 59 साल 8 महिना 13 गते सानो एउटा मुठभेटको शिकार हो म चाहिँ। मानवीय रूपमा क्षतिग्रस्त नभए पनि भौतिक संरचना छेद विच्छेद भएको अवस्थामा हामीले उक्त पोस्टलाई मेन्टेनेन्स गर्ने क्रममा म चाहिँ लडेर करेन्टमा परेँ। करेन्टमा परिसकेपछि उपचारको लागि वीरेन्द्र सैनिक अस्पतालमा लगियो होइन। सोही उपचारकै क्रममा मैले दुवै हात गुमाएको चाहिँ हो। एउटा देश र जनताको सेवा गर्ने एउटा सिपाहीको आज दुवै हात छैन होइन। प्रतिकार गर्छ उसले देश र जनताको लागि होइन भने, अहिले अब चम्चा उठाएर आफू नजिक रहे खाना खानु सक्दैन भन्यो भने त्यो त एउटा अब डेफिनेटली पनि दुःखको कुरा हो। अनि हामी भर्ना हुने बेलामा देशको स्थिति राम्रो थिएन होइन, अलिकति सङ्कटकालको घोषणा भएको अवस्थाहरू होइन, एकदमै अब दुःख लाग्थ्यो आफ्नो देशमा आफ्नै दाजुभाइले बाटो बिराउँदा कसलाई राम्रो लाग्छ। हामी बरु चाहिँ भाँडा माझेर खान्छौँ, कसैको घरमा चाहिँ हामी खेताला बसेर खान्छौँ, तर हामी मागेर खान चाहिँ जान्दैनौँ। हामीले बाटो बिराएका थियौँ, हामी एकदम गलत बाटोमा थियौँ, अहिले त्यसमा शान्ति छ। 21 वर्षको कलिलो उमेरमा अब जो कोहीले पनि ढुङ्गा खाएर पनि पचाउने उमेर हो क्या, त्यो उमेरमा आफ्नो दुवै हात कर्मठ दुवै हात छैन भने चाहिँ उसले कसरी अब जीवनलाई मूल्याङ्कन गर्न सकिन्छ। हात नहुनेहरू प्राय खुट्टाले लेख्नुहुन्छ होइन, आफूलाई डिफ्रेन्ट वेबाट प्रेजेन्ट गर्ने क्रममा मैले मुखले लेखेँ। मर्यो मलाई मर्यो मेरै जिन्दगीले मर्यो। बाल्यकालदेखि नै सङ्गीतमा इन्ट्रेस्ट, एउटा आर्मीमा चाहिँ जागिर खाने इन्ट्रेस्टको कुराहरू गरेँ। सानैदेखि अब गाउने एउटा बजाउने नाच्ने कुरामा चाहिँ एकदमै म अगाडि नै थिएँ। मान्छेले आफ्नो एउटा पब्लिसिटी स्ट्यान्डको लागि भल्गारिटीलाई पनि अलिकति प्राथमिकता दिने गरेका धेरै कुराहरू सञ्जालमा हामीले चाहिँ देख्न या सुन्न पाइन्छ होइन। स्वागत छ यहाँलाई पिएनपी मिडियामा। ए धन्यवाद बहिनी। के छ व्यस्तता हजुरको अहिले? ठिकै छ, व्यस्त नै छु, काम गरिरहेको छु होइन। हामी भनेको एउटा साहित्यलाई माया गर्ने व्यक्ति होइन, सिर्जनामा अलिकति तल्लीन हुने व्यक्ति होइन, अलिकति व्यस्त नै छ भन्नुपर्छ। जिन्दगी कसरी चलिरहेछ समग्रमा? चलाउने हो, अब धेरै कुराहरू के हुन्छ भने समस्यासँग जुझेर भयो जिन्दगीलाई चलाउने हो। हामीलाई चाहिँ जिन्दगीले चलाइदियो भने गाह्रो हुन्छ, तर हामीले चाहिँ जीवनलाई चलाउने हो, सहज रूपमा चलाउने कोसिस गर्ने हो। नेपाल आर्मी अनि त्यस पश्चात सङ्गीतकार गायक, कसरी तपाईँ नेपाल आर्मीबाट गायकसम्म आइपुग्नुभयो? कोसिस, हजुर कोसिस हो। एउटा कस्तो भने डेडिकेसन होइन, मेन पोइन्टहरू यो नै हो। एउटा सबभन्दा ठुलो कुरो के हुन्छ भने म आफैले भाग्यमानी ठान्छु। एउटा देशको पवित्र संस्था नेपाली सेनाको एउटा सदस्य म होइन, त्यसपछि सङ्गीतकार गायक पनि हो, कोसिस हो, डेडिकेसन। नेपाल आर्मी चाहिँ तपाईँले कसरी जोइन गर्ने हुन्छ नि, बच्चामा चाहिँ तपाईँ म ठुलो भएपछि नेपाल आर्मी नै बन्छु भन्नुहुन्थ्यो कि होइन म ठुलो भएपछि यस्तो बन्छु भनेर बच्चामा भन्ने एउटा हुन्छ नि शब्द, के भन्नुहुन्थ्यो त्यतिखेर? प्रश्नको उत्तर नै तपाईँले भनिदिनु भयो है। वास्तवमा हो, बच्चामा नै एकदमै सोख थिएँ होइन, नेपाल आर्मी हुने, एउटा देश र जनताको सेवा गर्ने एउटा इच्छा बच्चामै थियो होइन। जे कुराले आफूलाई भने नि मैले सुरुमा डेडिकेसन होइन, त्यो चाहिँ एउटा अथास एउटा इच्छा भएको कारणले गरेर फलस्वरूप म नेपाल आर्मीमा भर्ना पनि भएँ होइन। अनि अर्को कुरा, सानैदेखि अलिकति नाच्ने गाउने स्कुल लेभलमा पनि अब धेरै ठाउँमा पहिलो दोस्रो भएको छु म, सिङ्गिङ कम्पिटिसनहरू गाउँघरमा हुन्थेँ होइन। अनि तिनै कुराहरू हो पछिल्लो पिरियडको अहिलेको उदाहरण चाहिँ। नेपाल आर्मीमा तपाईँ भर्ना भएको समय हुन्छ नि त्यो क्षण अलिकति गाह्रो पनि हुन्छ, सजिलै कोही पनि भर्ना हुन त पाउँदैन, त्यो क्षणहरू त्यो अलिकति गाह्रो साह्रोको मोमेन्टहरू सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? अब त्यतिखेर भोग्यो, अहिले एउटा सम्झनामा मात्रै सीमित रह्यो होइन, भोग्नुपर्दा गाह्रो त डेफिनेटली हुन्छ। किनभने हामी
भर्ना हुने बेलामा देशको स्थिति राम्रो थिएन होइन अलिकति सङ्कटकालको घोषणा भएको अवस्थाहरू होइन एकदमै अब दुःख लाग्थ्यो आफ्नो देशमा आफ्नै दाजुभाइले बाटो बिराउँदा कसलाई राम्रो लाग्छ र होइन अलिकति दुःख लाग्थ्यो त्यो मुभमेन्टहरू सम्झिँदा अहिले पनि दुःख लाग्छ त्यही तपाईँको नेपाल आर्मीमा भिडन्त भएर दुईवटा हात गुमेको पनि छ यो विषयमा पनि थोरै अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न फाइनली हो उहाँहरूले प्रष्ट रूपमा धेरै फ्यानहरूले अब साथीहरूले होइन गीत सङ्गीतलाई जति पनि माया गर्ने श्रोताहरूले त अब मलाई चिनिसक्नु भएको छ होइन नचिन्नेहरूले पनि यो भिडियो मार्फत चिन्नुहुनेछ होइन डेफिनेटली हो म चाहिँ नेपाली सेनाको अहिले पनि कार्यरतै छु होइन विगत 2058-59 देशको एउटा बिग्रेको स्थितिको एउटा शिकार हो म चाहिँ एउटा अलिकति यसलाई चाहिँ अब संयोगको रूपमा लिन चाहन्छु म किनभने एउटा देश र जनताको सेवा गर्ने एउटा सिपाहीको आज दुवै हात छैन होइन प्रतिकार गर्छ उसले देश र जनताको लागि होइन भने अहिले अब चम्चा उठाएर आफू नजिकै रहेर खाना खानु सक्दैन भन्यो भने त्यो त एउटा अब डेफिनेटली पनि दुःखको कुरा हो चिन्ताको विषय हो मलाई पनि दुःख चाहिँ लाग्छ कसरी भएको थियो यो घटना चाहिँ खास थोरै अलिकति त्यो कारी लाग्दो दुःख लाग्दो घटना त सम्झिनुको आवश्यक छैन तैपनि थोरै सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ नितान्त यो अलिकति एउटा चाहिँ भनौँ न दुःख लाग्दो कुरा हो मैले अघि भने प्रसङ्ग त्यही जोड्दैछु हामी नेपाली दाजुभाइ जसले पनि बिराए बाटो बिराए होइन अब अखेरि हामी काख रित्तिने कसैको कोख रित्तिने भनेको त हाम्रो नेपालकै दाजुभाइको त हो नि होइन हामीले बाटो बिराएका थियौँ हामी एकदम गलत बाटोमा थियौँ अहिले देशमा शान्ति छ यो चाहिँ हामी सदैव चाहन्छौँ र म लगायत सम्पूर्ण घाइतेहरूको पनि यही एउटा के भनौँ न देशलाई चाहिँ एउटा हामीले विस गरेको कुरा हो होइन अहिले शान्ति छ विगतमा अलिकति बिग्रदो एउटा देशको अवस्थालाई मध्यनजर गर्ने हो भने देशमा भयङ्करै एउटा आपतकालीन अवस्था थियो होइन त्यसैको एउटा मुठभेटको एउटा शिकार भन्न चाहन्छु म चाहिँ सानो एउटा कसैको गल्तीले या आफ्नैको गल्तीले या त आफ्नै देशवासीहरूको गल्तीले गर्दा पनि हामी धेरैजनाले यो अवस्था भोग्नु परेको छ फाइनली फ्याक्ट भन्नुपर्दाखेरि 59 साल 8 महिना 13 गते सानो एउटा मुठभेटको शिकार हो म चाहिँ मानवीय रूपमा क्षतिग्रस्त नभए पनि भौतिक संरचना छेद विच्छेद भएको अवस्थामा हामीले उक्त पोस्टलाई मेन्टेनेन्स गर्ने क्रममा म चाहिँ लडेर करेन्टमा परेँ करेन्टमा परिसकेपछि उपचारको लागि वीरेन्द्र सैनिक अस्पतालमा लगियो होइन सोही उपचारकै क्रममा मैले दुवै हात गुमाएको चाहिँ हो मेन पोइन्ट चाहिँ यही हो टर्निङ पोइन्ट चाहिँ यही हो हजुर तपाईँले दुवै हात घुमाइरहँदा र तपाईँ बिउजिनु भयो नि अनि तपाईँले आफ्नो दुवै हात नदेख्दा तपाईँलाई चाहिँ कस्तो महसुस भयो मैले सानैदेखि नेपाल आर्मी बन्छु देशको सेवा गर्छु भनेर एउटा सोचेको थिएँ तर आज त्यही जागिरले भनौँ मेरो यो अवस्था आयो भन्ने सोच आयो अथवा कस्तो सोच्नुभयो अब त्यो एउटा कस्तो भने त्यसको अब मसँग अब कुनै हुनै छैन उत्तर नै छैन होइन अब मैले भनिहालेँ नि 21 वर्षको कलिलो उमेरमा अब जो कोहीले पनि ढुङ्गा खाएर पनि पचाउने उमेर हो क्या त्यो उमेरमा आफ्नो दुवै हात कर्मठ दुवै हात छैन भने चाहिँ उसले कसरी अब जीवनलाई मूल्याङ्कन गर्न सकिन्छ र भोलिको दिनमा सरी आउनेवाला दिनहरूमा उसले कसरी जीवनलाई फेस गर्न सकिन्छ मैले पनि त्यो मेरो पनि मन छ दुःखमा के अरे दुख्ने सुखमा हाँस्ने मेरो पनि मन छ होइन सबैको एउटा मन त एउटै त हो होइन कोहीको चाहिँ एउटा ढुङ्गाले बनाउने माटोले बनाउने त्यस्तो त हुँदैन 21 वर्षको कमलिलो उमेरमा दुवै हात घुमाउँदाखेरि मैले लाइफलाई एकदमै अन्धकार देखेँ होइन भोलिको दिनहरूलाई मैले कल्पना गर्न सकिनँ होइन विकल्पहरू सोचिरहेँ मैले धेरैवटा इन्टरभ्यूमा भनेको छु अब म बाँच्दिनँ सुसाइड गर्छु यस्तै यस्तै सोच्थेँ त्यतिखेर चाहिँ अहिले एकदमै मनोबल तपाईँको बलियो भएको छ पारियो बनाइयो आफूले आफूलाई बनाइयो सम्हालियो होइन सम्हाल्नु नै ठुलो कुरा हो जस्तो लाग्छ अब जीवनमा मैले भनिहालेँ नि जसले जतिसुकै जे कार्य जस्तो कार्य गरे पनि गन्तव्य सबैको आर्यघाट नै हो होइन त्यो त त्यो कसैले त्यो भनिरहने पनि कुरा होइन यो त एउटा सृष्टिको नियम नै हो जन्मेपछि त मर्नुपर्छ होइन त्यो डेफिनेटली छँदैछ र बाँकी बचेको जीको जीवनलाई आफूले सहज ढङ्गपूर्णले होइन चलाउने हो र अलिकति साहस आयो गरियो भन्दाखेरि बाँच्न सिकियो मेटपडी
दुवै हात नभइरहँदा तपाईँलाई चाहिँ हुन्छ नि अब जिन्दगीमा आफ्नो जीवन चरणलाई सहज असहज त भइ नै हाल्छ, असहज पक्कै पनि भइहाल्छ, र तपाईँलाई चाहिँ सहयोग गर्ने व्यक्तिहरू सम्झिनु पर्दा कतिको गाह्रो साह्रो भइरहेको छ, अलिकति हुन्छ नि कसैले चाहिँ बिझाएर पनि भन्ने हुन्छ समाजमा चाहिँ, अब अलिकति अपाङ्ग देखेपछि कसैले भन्ने शब्दहरू पनि त्यस्तै तपाईँलाई त्यस्तो परेको छ कि छैन? त्यो त पर्छ, त्यो कुरोहरू त माइनर लिनुपर्छ आफूले. जब आफू असक्षम भएपछि अरूको भनाइ खानु कुन ठुलो कुरा भयो? भाग्यले आफ्नो दुवै हात त खोसियो भनेपछि अरूको सानो गालीले के हुन्छ आफूलाई? त्यो त आफूले भोग्ने, फेस गर्ने हो त्यो कुराहरू. त्यो कुराहरूलाई कहिले पनि मैले चाहिँ आत्मसात गरिनँ, ए उसले मलाई चाहिँ यस्तो भन्यो उस्तो भन्यो, सक्यो उसले त्यति जाने भन्यो, द्याट्स इट. तपाईँ त्यस्तो कुराहरूलाई चाहिँ इग्नोर गर्दै अगाडि बढिरहनु भएको छ. बढ्नु पनि पर्छ, मैले भनेको छु च्यालेन्जलाई एक्सेप्ट गर्ने हो, च्यालेन्जलाई एक्सेप्ट गर्ने हो, चेन्ज हुन सिकाउँछ क्या बहिनी. यो कुरा याद राख्नुपर्छ सबैले, मैले चाहिँ भोगेको कुरा मैले प्रस्तुत गरेँ. हुन्छ दाइ, थोरै साङ्गीतिक कुरा पनि जोडिहालौँ. सङ्गीतमा कसरी मोह लाग्यो? सङ्गीतमा मोह भन्दा पनि मेरो जीवन नै सङ्गीत हो जस्तो लाग्छ मलाई चाहिँ. मैले सुरुमा पनि भने बाल्यकालदेखि नै सङ्गीतमा इन्ट्रेस्ट, एउटा आर्मीमा चाहिँ जागिर खाने इन्ट्रेस्टको कुराहरू गरेँ. सानैदेखि अब गाउने, एउटा बजाउने, नाच्ने कुरामा चाहिँ एकदमै म अगाडि नै थिएँ. सो एउटा आफूले दुवै हात गुमाइसकेपछि लाइफले अब कसरी लाने होइन, अब दीर्घकालीन रूपमा एउटा जीवनलाई सहज ढङ्गपूर्णले अगाडि बढाउनु छ भने केही त गर्नु पऱ्यो. अब मागेर खान, हामी फेरि नेपालीहरू यस्तो हुन्छौँ कि हामी मागेर खान्छौँ तर कसैले आफ्नो इज्जत चाहिँ बेचेर खान चाहन्न क्या. हामीहरू मागेर खान्छौँ होइन, राइट हो नि. बरु हामी यो पनि हो, हामी बरु चाहिँ भाँडा माझेर खान्छौँ, कसैको घरमा चाहिँ हामी खेताला बसेर खान्छौँ, तर हामी मागेर खान चाहिँ जान्दैनौँ. मैले सुरुमा सरी मैले गल्ती बोलेछु, हामी मागेर खान जाँदै हामी काम गरेर खान्छौँ कि बरु. तर त्यो हो, त्यो कुरालाई मध्यनजर गरेर अब केही त गर्नुपर्छ जीवनमा. आफूसँग के खुबी छ त, अब के ट्यालेन्ट छ त, के गुण छ त भन्दाखेरि गाउने बजाउने इत्यादि कुराहरू हो होइन. अनि मैले चाहिँ जीवनलाई बाँकी जति पनि जीवन बची कुजेको जीवनहरू चाहिँ सङ्गीतलाई नै डेडिकेसन गर्छु, सङ्गीतमय जीवन बनाएर बाँच्छु भन्ने मेरो एउटा योजना पनि हो. फलस्वरूप केसम्म सक्सेस भएको महसुस गरेको छु मैले. सबैभन्दा बढी गीतहरूको अफर आयो हजुरलाई, कसरी लिनुभएको छ यो कुरालाई? एकाएक अफर्समाथि अफर्स, अफर्समाथि अफर्स आउँदा यो मेरो भन्दा पनि एउटा मेरो कामको एउटा मेहनत होइन, अलिकति डेडिकेसन होइन. म चाहिँ एउटा मेहनत गर्छु होइन, सङ्गीतलाई माया गरेँ, अध्ययन गरेँ होइन, र अर्को कुरो सबैको माया, यसरी लिएको छु मैले. सुरुमा तपाईँले कुन गीत गाउनु भएको थियो होला आफ्नो जीवनकालमा? मैले सुरुमा गीत गाएको भन्दा पनि मैले लेखेको, हजुर, मैले माउथ राइटिङ गरेको. मेरो ह्यान्डको प्रब्लम भएपछि मैले माउथ राइटिङ गरेँ. मैले पनि सुरुमा भने आफूले डिफ्रेन्ट वेबाट प्रेजेन्ट गरेको म चाहिँ होइन. सो त्यो कुराले पनि अलिकति पछिल्लो पिरियडमा सबैले अलिकति एक्सेप्ट गर्नुभयो, सराहना गर्नुभयो त्यो कामलाई होइन. म एकदमै उहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु. म चाहिँ मुखले लेख्छु, हात नहुनेहरू प्राय खुट्टाले लेख्नुहुन्छ होइन. आफूलाई डिफ्रेन्ट वेबाट प्रेजेन्ट गर्ने क्रममा मैले मुखले लेखेँ होइन. मेरो यो टर्निङ पोइन्ट हो होइन, मेन चाहिँ अलिकति मुखले लेख्दाखेरि सबैले मुखले लेख्ने गीतकार अथवा कलाकार भनेर चिनिनु भयो होइन. त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो कि जस्तो लाग्छ मलाई चाहिँ. हजुर हजुर, कुन गीत लेख्नु भएको थियो? पक्कै पनि तपाईँले शब्द अघि सुनाउँदा पनि भावुक खालको होइन, अलिकति टची खालको, यतिखेर कुन गीत तपाईँले लेख्नु भएको थियो त्यो पनि सुनाइदिनुहोस् न. मैले फर्स्टमा मैले मुखले लेख्दाखेरि आफ्नो नामै लेखेँ, टिका बमजन भनेर नाम लेखेँ. त्यो नाम हेरेँ म आफै रुएँ होइन, त्यतिखेर धेरै दुःख लाग्यो. वास्तवमा मेरो नाम लेख्न, मैले कलम उचाल्न, चलाउन मेरो हात नै आवश्यकता छैन रहेछ, मेरो मुख पनि काफी रहेछ. अब मलाई जहाँसम्म लाग्छ मान्छेको दिमाग सही चल्छ भने त्यो मान्छेलाई अशक्त भन्न मिल्दैन हो कि होइन भन्नु न. समाजमा हामीले देखेको हुन्छौँ, अब ती व्यक्तिहरूलाई सुध्रन अनुरोध पनि गर्छौँ. दुवै हातखुट्टा भएको मान्छेहरू मरिरहेको हुन्छ होइन, बाटोमा रक्सी खाएर ढलेर यताउता. त्यो जिन्दगी होइन नि होइन, जिन्दगी आफैले हेर्नुपर्छ. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो गीत हामीले सुनेको हो नि. अनि सुरुमा मैले मुखले लेखेँ, मुखले लेख्दाखेरि प्रथममा मैले सर्वप्रथम मैले एउटा गीत लेखेँ, कस्तो भाग्य एल्बममा समावेश गरिएको गीत हो, एक नम्बरको गीत हो. माऱ्यो मलाई माऱ्यो मेरै जिन्दगीले माऱ्यो, भाग्यसँग जुत्ता जुत्तै कर्मले नै हाऱ्यो. यही गीत लेखेको थियो मैले सुरुवातमा. सुरुवातको गीत एकदमै शब्द पनि टची नै रहेछ, थोरै गाएर पनि सुनाइदिनु अनुरोध गरेँ मैले.
यो गीत मैले अब धेरै ठाउँमा गाएको पनि छु र तपाईँहरूले पनि सुन्न चाहन्छु। अलिकति दुई लाइन गाएर सुनाउँछु। यसमा चाहिँ ईश्वरमाथि जो चाहिँ ब्लाइन्ड हुनुहुन्छ, उहाँले दृष्टिविहीन हुनुहुन्छ, उहाँले गाउनु भएको छ, अनि आदरणीय दाइ चन्द्र कुमार दोङले सङ्गीत भर्नुभएको थियो, मैले लेखेको गीत हो। यसलाई एरेन्ज चाहिँ नर्बु शेर्पाज्यूले गर्नुभएको थियो। त्यो गीत लगभग हामी 1958 सालतिर चाहिँ हामीले रेकर्ड गरेको थियो सुरुमा। त्यो गीत चाहिँ म सुनाइदिउँ तपाईँलाई, मेरो स्वरबाट सुनाइदिन्छु। मर्यो मलाई मर्यो मेरै जिन्दगीले मर्यो भाग्यसँग जुदा जुदै कर्मले नै हार्यो मर्यो मलाई मर्यो मेरै जिन्दगीले मर्यो भाग्यसँग जुदा जुदै कर्मले नै हार्यो ओ कर्मले नै हार्यो। धन्यवाद। एकदम मिठो गीत सुनाउनु भयो, धेरै धन्यवाद यहाँलाई पनि। र भर्खरै मात्र एकल साज गर्नुभयो, सम्मान पनि पाउनुभयो, कस्तो खुसी लाग्यो, कस्तो रह्यो एकल साज? मेरो लाइफको पहिलो एकल साँझ, 1.5 दशक लामो साङ्गीतिक यात्राको एकल साँझ कार्यक्रम हर्ष उल्लासका साथ सम्पन्न पनि भयो। अब धेरै कुराहरू छ यहाँ, म्यानेजमेन्टदेखि लिएर एउटा सहयोगदेखि लिएर धेरै कुराहरू छ, तिता मिठा अनुभवहरू छ, होइन? कतिले यसलाई सहयोगको रूपमा लिनुभयो, कतिले अब अलिकति सहयोग गरेर पनि दुःख दिनुभयो, होइन? अब धेरै कुरा छ, आरोह र पार गर्दै कार्यक्रम एकदम सक्सेस भयो, हर्ष उल्लासका साथ सम्पन्न भयो। समग्रमा भन्नुपर्दा 50%देखि 75% खुसी छु, 25% दुःखी छु। हल्का नेगेटिभ पोजिटिभ त भइहाल्छ, होइन? ठिकै छ दाइ। तपाईँले अहिलेसम्म गाउनुभएको धेरै गीतहरू गाइसक्नुभयो, होइन? त्यो धेरै गीतहरूमध्ये एकदमै आफूलाई पनि मन परेको गीत कुन छ? मलाई चाहिँ मैले गाएको गीतहरू पनि छ, होइन? मैले चाहिँ कम्पोज गरेको गीत चाहिँ मलाई एकदम मनपर्छ, होइन? जो पछिल्लो पिरियडमा पछिल्लो पुस्ताका धेरै श्रोताहरूले मन पराइदिनु भयो, होइन? सरी भन्नै पर्दाखेरि आफ्नो छोराछोरी आफ्नो क्रिएसन सबै उत्तिकै माया लाग्छ, होइन? म सुरुवातमा मैले चाहिँ कम्पोज गरेको थिएँ, शब्द सङ्गीत गरेको थिएँ, आदरणीय गुरु चन्दन कुमार श्रेष्ठको सामिप्यमा रहेर मैले शास्त्रीय सङ्गीत सिक्दै गर्दाखेरि मैले एउटा गीत बनाएको थिएँ सुरुवातमा। मैले त्यतिखेर जब मैले मुखले लेख्थेँ, पछि मैले सङ्गीत सिक्दै गर्दाखेरि सङ्गीत पनि गर्न पाएँ, होइन? गर्न सिकियो भनौँ न, एउटा अब मेरो एउटा मेहनत, होइन? गीत सङ्गीतमै केही गर्छु अथवा लाग्छु, बाँकी जीवन गीत सङ्गीतमै समर्पण गर्छु भनेपछि केही त गर्नु पऱ्यो। अनि पछि पहिले मैले लेखेर आएँ, पछि कम्पोजको हिसाबले प्रस्तुत भयो। त्यो गीत सुनाउन चाहन्छु, हुन्छ? अन्जु पन्तले गाएको छ यसलाई, शब्द सङ्गीत चाहिँ मेरो पवन लामाले एरेन्ज गर्नुभएको छ। 2063 सालको अलिकति सिआरपिटीमा सबैले मन पराउनु भएको गीत चाहिँ म सुनाउन चाहन्छु तपाईँलाई, हुन्छ? बर प्रिय बर तिम्रो मनलाई काँडे तारले बार जति टाढा भए पनि डाँडै काटि गए पनि माया न मार मलाई माया न मार सारा प्रिय सारा तिम्रो घरलाई बरु अन्तै सारा जति टाढा भए पनि डाँडै काटि गए पनि माया न मार मलाई माया न मार बर प्रिय बर तिम्रो मनलाई गाडी तले बार। धन्यवाद। माया प्रेममा परे लेख्नु भएको थियो दाइ यो गीत? काल्पनिक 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 हो।
थोरै प्रेमको विषयमा पनि कुराकानी गरौँ न, तपाईँको पहिलो प्रेम? मेरो मिसेस कस्तो थियो? लभ म्यारिज नै हो, एकदम टोटली लभ म्यारिज। त्यो थोरै सम्झिनुहोस् न, यतिखेर भाउजूले हेरिराख्नु भएको छ भने पनि खुसी हुनुहोस्। मिस यु बुढी भन्न चाहन्छु। ठिक छ दाइ, साङ्गीतिक क्षेत्रमा धेरै परिवर्तनहरू त आइ नै रहेका छन्, तैपनि अझ पनि यस्तो परिवर्तन आइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने खालको केही छ? परिवर्तन पछिल्लो पिरियडमा धेरै छ। अलिकति कस्तो हो भने, मान्छेले हामी यहाँ गर्छौँ थोरै, खोज्छौँ धेरै, त्यो त सम्भव छैन। र अर्को कुरो, हाम्रो सोसल मिडिया अहिले पछिल्लो पिरियडमा जति स्ट्रङ भइरहेछ होइन, गीत सङ्गीतको बजार भनेको त्यति स्ट्रङ छैन। यहाँ मान्छेहरूले धेरै लगानी गरेर हातमा लागे सुन्ने पनि भएको छ होइन। हामीले नेपाली गीत सङ्गीतलाई भोलिको दिनमा एउटा उचाइमा देख्न चाहनुहुन्छ भने बजार व्यवस्थापन धेरै राम्रो हुनुपर्छ। र अर्को कुरो, जति पनि नेपाली गीत सङ्गीत श्रोताहरूले माया गर्ने अडियन्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन एउटा डाउनलोडको हिसाबहरू छ अहिले म्युजिक नेपालले जसरी प्रावधानहरू ल्याउनु भएको छ, जसरी जुन कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा म्युजिक ब्याङ्क भनेर पनि एउटा खोल्नुभएको छ होइन, त्यो कुराहरूलाई उहाँहरूले चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ माया गर्ने, भोलिको दिनमा थप उचाइमा देख्न चाहनुहुन्छ भने पनि सबैको सहयोग चाहिँ एकदमै अपरिहार्य छ र हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ। र अर्को कुरो रह्यो, अर्को कुरो म्युजिकमा एउटा चेन्जेस आउने भन्नाले, अब अलिकति यस्तो छ, अब मार्केट एउटा अलिक सानो छ होइन, यहाँ अब धेरै कलाकारहरू आउनु भएको छ होइन, अब आउनु मात्रै राम्रो कुरा पनि होइन, गीत सङ्गीत मात्रै पनि अब थपिरहनु पनि राम्रो कुरा पनि होइन होइन, स्तरीय गीत सङ्गीतलाई अलिकति सबैले चाहिँ आत्मसात गर्न सक्यो होइन, सबैले म्युजिकलाई अलिकति अध्ययन गरेर आउनुभयो भने दीर्घकालीन रूपमा सङ्गीतमा धेरै कलाकारहरू बाँचिरहनु भएको छ होइन, जस एउटा राम्रो एउटा वार्तासँग आधार चाहिँ हुन्छ भोलिको दिनमा सङ्गीतमा होइन। र अर्को कुरो, हामी कहाँ एउटा कतिपय ट्यालेन्ट, गाउन सक्ने क्षमता, बजाउन सक्ने क्षमता, या त लेख्न सक्ने क्षमता, तिनै कुराहरू विद्यमान, तिनटै गुणले विद्यमान भएको व्यक्तिहरू पनि ओझेलमा छ। सबभन्दा ठुलो कुरो त एउटा प्लेटफर्म, प्लेटफर्म टोटल्ली छैन नि हाम्रो यहाँ होइन, त्यसको पनि एउटा कमी हो। र सबैले हातेमालो गरेर र सबैले चाहिँ एउटा राम्रो एउटा वे बनायो भने गीत सङ्गीतले फड्को मार्न कति पनि बेर लाग्दैन भन्ने मेरो व्यक्तिगत नितान्त मेरो एउटा विचार मात्रै हो। क्वान्टिटीलाई चाहिँ हामीले होइन कि क्वालिटीलाई चाहिँ हामीले साथ सहयोग गर्नु पऱ्यो। यस अफकोर्स, तपाईँले शब्द पनि लेख्नुहुन्छ, अहिले शब्द संरचनामा चाहिँ यो गीतहरूमा एकदम वल्गर वर्डहरू राखिने पनि चलन छ, के भन्नुहुन्छ यो विषयमा? अब सबैले मैले भनेर त सक्दैन होइन, तर त्यो गर्नु राम्रो होइन। गीत सङ्गीत भनेको, कलाकार भनेको एउटा राष्ट्रको गहना होइन, हामीले धेरै देशहरूमा घुमिरहेका हुन्छौँ, धेरै देशहरूमा हाम्रो नेपालको एउटा प्रतिनिधि गरेर कलाकारहरू जानु भइरहेको हुन्छ होइन, त्यो टाइपको गीतहरू बाहिर त्यसरी प्रेजेन्ट गर्दाखेरि मान्छेले नकारात्मक सोचले टिका टिप्ने त पक्कै पनि गर्छ, त्यो गर्नु राम्रो होइन होइन। भल्गराइटी नै ठुलो कुरा होइन होइन, मान्छेले आफ्नो एउटा पब्लिसिटी स्ट्यान्डको लागि भल्गारिटीलाई पनि अलिकति प्राथमिकता दिने गरेका धेरै कुराहरू सञ्जालमा हामीले चाहिँ देख्न या सुन्न पाइन्छ होइन, तर त्यो राम्रो होइन जस्तो लाग्छ मेरो आफ्नो पर्सनल ओपिनियन होइन, त्यस्तो चाहिँ राम्रो होइन जस्तो लाग्छ है मलाई चाहिँ, र राम्रो होइन पनि। ओके, साङ्गीतिक कुरा यहीँ थाती राखौँ, थोरै वर्ल्ड कपतिर जाउँ, वर्ल्ड कपको माहौल छ है, कुन टिम सपोर्ट गर्दै हुनुहुन्छ, सबै एपिसोडहरू हेरिरहनु भयो होला? ब्राजिल। कस्तो छ अहिलेसम्मको तपाईँले हेर्नुभएको खेलहरूको अलिकति संरचना गर्नुपर्दा, थोरै विस्तृत रूपमा भन्नुपर्दा चाहिँ के छ? अलिकति अहिले चाहिँ कस्तो छ भने, अहिलेको खेलहरू अलिकति डिफ्रेन्ट वेबाट हामीले हेर्न सकिन्छ होइन, हामीले अलिकति आशावादी भएर सपोर्ट गरिरहेको टिमहरू चाहिँ भटाभट हारिरहनु भएको छ उहाँहरू है, उहाँले अपेक्षा गर्ने अनुरूप खेल्न सक्नु भएको छैन होइन, र नयाँ नयाँ टिमहरू चाहिँ अहिले भनौँ न पछिल्लो टिमको बेल्जियमहरूदेखिको धेरै, अब स्पेनको अहिले धेरै गेमहरू राम्रो छ होइन, पछिल्लो पिरियडमा हामीले सपोर्ट गरिरहेको भन्दा प्रतिद्वन्दी र नयाँ केही नयाँ टिमहरूले राम्रो खेलिरहेको अवस्था हो। अनि नयाँ टिमलाई सपोर्ट गर्न मन लाग्ला नि, अब सपोर्ट गरेको टिमले त नराम्रो खेलेपछि होइन, जसले राम्रो खेल्छ उसलाई सपोर्ट गर्ने हो नि होइन, आफ्नो समर्थकले जित्नुपर्छ भन्ने छैन होइन, खेल्न त खेल्ने हो, लास्टमा जित त एउटैकै हुन्छ, रण सङ्ग्राम हो यो, यसमा जतिले आफ्नो भिडन्त गरे पनि विजय हासिल त एउटैकै हो नि,
जसले चाहिँ चाहिँ उसलाई सपोर्ट गर्छु, तर सपोर्ट चाहिँ गर्नु पर्दाखेरि चाहिँ ब्राजिल हो। हजुर, अन्तिममा पनि सो अन्तिममा एउटा गीत सुनाइदिनुहुन्छ दर्शकको लागि? हुन्छ, मलाई एकदमै खुसी लाग्यो बहिनीसँग हामीले प्रत्यक्ष भन्दा नि अप्रत्यक्ष रूपमा एउटा सञ्जालमा हामी संवाद गरिरहेका हुन्थ्यौँ होइन। आज आएर प्रत्यक्ष तपाईँसँग इन्टरभ्यू दिने मौका पाएँ, थ्याङ्क यू सो मच। र एनपी मेटेका सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अन्तमा मेरो हिमालय इन्टरटेनमेन्टको जुन मलेसियामा एवार्ड सम्पन्न भयो उक्त कार्यक्रममा चाहिँ वर्ष सर्वोत्कृष्ट भएको गीत फुलवारीमाबाट म गाउँदै म चाहिँ दर्शकबिनलाई पनि एकदम नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु भन्दै म चाहिँ मेरो त्यो गीत मेरो शब्दसँगै स्वरमा रहेको गीत एरेन्ज फणीन्द्र राईज्यूले गर्नुभएको छ, त्यो गीत चाहिँ सुनाउन चाहनुहुन्छ अलिकति नाति बिटमा छ। फुलवारीमा फुल फुल्यो कान्छी तिमी म मन भुल्यो, फुलबारीमा फुल फुल्यो है कान्छी तिमी म मन भुल्यो, रे समय फेरि ए हावा चल्यो सिरिरी, ए हावा चल्यो सिरिरी, सोह्र वर्ष उमेरै चढ्यो दाइको सालियो जानलाई मन पर्यो, सोह्र वर्ष उमेर चढ्यो दाइको सालियो जानलाई मन पर्यो। धन्यवाद। दाईसँग कुराकानी गर्न पाइयो, एकदमै धेरै खुसी लाग्यो, धन्यवाद दाई समयको लागि। तपाईँहरूलाई लगायत सम्पूर्ण एनपी मिडिया हेर्ने यो इन्टरभ्यू हेर्ने दर्शकलाई नमन व्यक्त गर्दै तपाईँहरूको इन्टा टिम र क्यामराम्यान ज्यूलाई पनि धन्यवाद दिँदै सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।